लोकप्रिय तथा विश्व बजारमा कहाँ छ, त्यसको विश्वसनीय आधार के हुन्? सरकारले कुनै यथार्थ मार्गचित्र प्रस्तुत गर्न सकेको छैन। आयात घटाउने भनिएको छ, त्यो पनि उपभोगको आयात घटाउने या पुँजीगत आयात घटाउने हो, बजेट स्पष्ट छैन। पुँजीगत आयात घटेमा देश थप आर्थिक सङ्कटमा जान्छ, विकास निर्माण प्रभावित हुन्छ। व्यापार सन्तुलन आफैमा वाञ्छनीय तर प्राप्त गर्न अत्यन्त दुरूह आयाम हो। यसका लागि सही र सङ्गतिपूर्ण आर्थिक नीति, मजबुत व्यापक दायरा र तीव्र गतिको उत्पादन प्रणाली र संयमित आयात प्रवृत्ति अपरिहार्य छ, तर सरकार त्यसका लागि आवश्यक पूर्व शर्तहरू पूरा गर्न पूर्णतः उदासीन छ। सभामुख महोदय, यो बजेटले नेपाललाई कृषिमा आत्मनिर्भर बनाउने हाम्रो राष्ट्रिय सङ्कल्पलाई त्यागेको छ। केवल मसिनो स्वरमा आधारभूत कृषि उत्पादन, धान, मकै, गहुँ, तरकारी र फलफुलको आयातमा 30% कम गर्ने बजेटको प्रस्ताव छ। बजेटले एकातिर कृषि क्षेत्रमा ठूलो लगानी र प्राथमिकताको कुरा गरेको छ भने अर्कोतिर कृषि क्षेत्रका अन्य उत्पादनहरूको आयात कम हुने कुनै नीति अघि सार्न सरकार डराएको छ। एकातर्फ स्वास्थ्य र शिक्षा क्षेत्रमा गुणात्मक सुधार गरी मानव विकास सूचकाङ्कमा सुधार ल्याउने माननीय अर्थमन्त्रीजीको दाबी रहेको छ भने अर्कोतर्फ बजेटका प्राथमिकता र उद्देश्यहरू हेर्दा शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा र कल्याणका क्षेत्रमा न उद्देश्यमा समेटिएको छ न प्राथमिकतामा नै परेका छन्। व्यापार सन्तुलन कायम गर्ने घोषणा गर्ने सरकारले बजेटको प्राथमिकतामा निर्यात प्रवर्धनले स्थान पाउन नसक्नु अर्को आश्चर्यजनक विषय हो। उदीयमान दुवै छिमेकी विशाल अर्थतन्त्र, आर्थिक विकासको क्षेत्रीय र विश्वव्यापी प्रवृत्ति र नेपालको राष्ट्रिय आवश्यकताप्रति यो बजेट पूर्णतः उदासीन छ। न उद्देश्य र प्राथमिकताबीच सङ्गति छ, न क्षेत्रगत कार्यक्रमहरू स्पष्ट र प्रतिबद्धता सहितको छ, न आवश्यक स्रोत विनियोजन सहितको छ, न छ त केवल गोसहरा भाषामा लेखिएको निबन्ध जस्तो। सभामुख महोदय, विषयहरूको प्रस्तुति अर्थतन्त्रको सामर्थ्यभन्दा अत्यधिक बढी र मनोगत आग्रहमा आधारित छ। के गर्ने, कसरी गर्ने भन्ने पटक्कै छैन। कार्यक्रम र योजनाहरू व्यक्ति विशेष र समूह विशेषलाई केन्द्रमा राखेर प्रस्ताव गरिएका हुन् कि भन्ने प्रशस्त ठाउँहरू छन्। कृषि, उद्योग लगायतका क्षेत्रहरूमा छरपष्ट अनुदान, छुट, सुविधा, सहुलियत र सहयोगका आश्वासनहरू छन्। कुन लक्षित वर्गलाई केका लागि कसरी दिने र अर्थतन्त्रमा के योगदान पुग्छ, त्यसका लागि स्रोत विनियोजन कति आवश्यक छ, त्यो स्रोत कहाँबाट कसरी जुटाउने कुनै यथार्थपूर्वक अनुमान छैन, केवल घोषणामा मात्र केन्द्रित छ। यसबाट बजेट प्रणाली र हाम्रो अर्थतन्त्रको क्रेडिबिलिटीमा ह्रास आउने निश्चित छ। सभामुख महोदय, यो बजेट सुक्खा जमिनमा घस्रिन खोजेको चिप्ले गिरा जस्तो छ। यो बजेटले तीव्र गतिमा अत्याधुनिक विकास गरेर समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा साकार पार्ने राष्ट्रिय कार्यभार वहन गर्न सक्दैन। सभामुख महोदय, यो गठबन्धन सरकार समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा कार्यान्वयन गर्न त परै जाओस्, उच्चारणसम्म गर्न पनि सङ्कोच मानिरहेको छ। नेपालको समृद्धि र नेपालीको सुखभन्दा महत्त्वको अर्को विषय बजेटको लागि हुन सक्छ र सभामुख महोदय, सरकार यो राष्ट्रिय सङ्कल्पबाट किन टाढिँदैछ, किन नेपाली जनताबाट त्यसको मूल्याङ्कन हुने नै छ। बजेटमा समग्र र यथार्थ वित्त क्षमताभन्दा खर्च बढी प्रस्ताव गरिएको छ। प्रस्ताव गरिए बमोजिमका लगानीका स्रोतहरू जुट्ने विश्वासिलो आधार छैन। विकास बजेटको करिब 50% वैदेशिक स्रोतबाट प्रस्तावित छ। यसमा वैदेशिक अनुदान परिचालनको मात्र चालु आर्थिक वर्षको वार्षिक अनुमानको कुरा छोडौँ, माननीय अर्थमन्त्रीले आफैले गर्नुभएको संशोधित अनुमान रु 25 अर्बको यो हप्तासम्मको आँकडा हेर्दा करिब 14 अर्ब मात्र परिचालन भएको देखिन्छ। यो करिब 56% मात्रै हो। त्यसैले आगामी आर्थिक वर्षमा विकास खर्चको वार्षिक अनुमान अनुरूप स्रोत परिचालन हुन सक्छ भनेर विश्वास गर्न सकिने आधार छैन। सभामुख महोदय, कर राजस्वतर्फ चालु आर्थिक वर्षको संशोधित अनुमानमा आगामी आर्थिक वर्षमा करिब 29% राजस्व परिचालन गर्ने प्रस्ताव छ। कोभिड-19ले तहस-नहस भएको र चालु आर्थिक वर्षमा थप सङ्कटापन्न देखिएको निजी क्षेत्रसँग ठूलो मात्रामा थप राजस्व उठाउने प्रस्तावले निजी क्षेत्रले उत्साह गुमाउनेछ। यो आकलनका आधारमा खर्चको लागि आवश्यक पर्ने स्रोत जुटाउन सक्ने देखिँदैन। सभामुख महोदय, समग्र आयकरमा 37% र निकाय कम्पनीले तिर्ने आयकरमा 46.4% वृद्धि गरिएको छ। यो लक्ष्य पूरा हुने सम्भावना छैन। यसले करदातालाई आतंकित मात्र तुल्याउनेछ। सभामुख महोदय, चालु आर्थिक वर्षको वैशाख महिनासम्ममा आन्तरिक मूल्य अभिवृद्धि करमा
5%ले नकारात्मक वृद्धि भएको छ। यस्तो अवस्थामा आगामी वर्षका लागि प्रस्ताव गरिएको 21.67% वृद्धिको लक्ष्य पनि पूरा हुन सक्दैन सभामुख महोदय। अन्तशुल्कतर्फ पैठारीबाट सङ्कलन हुने राजस्वमा 28.29% वृद्धिको लक्ष्य राखिएको छ। अन्तशुल्क लाग्ने वस्तुहरूको आयातमा कडाई गरिएको अहिलेको अवस्थामा यो लक्ष्य पूरा हुन सक्ने आधार देखिँदैन। आयात न्यूनतम 20%ले घटाउने तर भन्सार महसुल भने 34.62%ले वृद्धि गर्ने प्रस्ताव पनि आफैमा विरोधाभासपूर्ण छ सभामुख महोदय। सभामुख महोदय, यो बजेटमा न त पर्याप्त स्रोतको विश्वसनीय व्यवस्था छ, न कार्यान्वयनलाई प्राथमिकतामा नै राखिएको छ, न समय निर्धारण गरेर तोकिएको समयमा आयोजना कार्यक्रम सम्पन्न गर्ने र लक्षित परिणाम प्राप्त गरिछाड्ने प्रतिबद्धता नै छ। यी कुनै विषय बजेटको उद्देश्य र प्राथमिकतामा छैनन्, जबकि यी विषयहरू नेपाली अर्थतन्त्रका मूल समस्या हुन्, विकास व्यवस्थापनका जटिल समस्या हुन्। यो बजेटले न यी समस्याहरू जटिलताहरू पहिचान गरेको छ, न समाधान नै प्रस्तुत गरेको छ। तसर्थ यो निबन्धरूपी बजेटले कुनै डेलिभरी दिन सक्ने विश्वास गर्न सकिँदैन सभामुख महोदय। बजेट निर्माणको सिद्धान्तलाई व्यवस्था गरेर आवश्यकता परिणामको विश्वसनीय आधार र अध्ययन बिना पुँजीगत खर्च विनियोजन गरिएको छ सभामुख महोदय। जस्तो गत वर्षको अनुपातमा चालु खर्च बढेको छ, पुँजीगत खर्च घटेको छ। गत वर्ष पुँजीगत खर्च 22.71% थियो। अहिले बजेटको आकार 1.46 खर्बले बढ्दा पनि पुँजीगत खर्चका लागि गरिएको विनियोजन 21.2% मात्र छ। अर्थतन्त्र सङ्कटपूर्ण बन्दै गएको बेलामा पनि पुँजीगत खर्च घटाएर चालु खर्च बढाउने यो सरकारलाई के भन्ने? लगानी घटाउने तर आर्थिक वृद्धि लगायत समग्र अर्थतन्त्रमा चमत्कारको दावी गर्ने यो प्रयासलाई के भन्ने सभामुख महोदय? अर्थतन्त्रका चुनौतीलाई व्यवस्था गरेर बिना आधारमा काल्पनिक कार्यक्रम अघि सारिएको छ। आगामी वर्ष खाद्यान्न, तरकारी र फलफुलको आयात 30% कम गर्ने, निर्यात दोब्बर गर्ने, आयात 20%ले घटाउने, वार्षिक 30% दरले रोजगारी वृद्धि गर्ने, 3 वर्षभित्र भूमिहीन दलितलाई आवास उपलब्ध गराउने, वार्षिक 8 लाख नेपालीलाई निरपेक्ष गरिबीको रेखाबाट माथि उठाउने, मानव विकास सूचकाङ्कलाई 0.650 पुर्याउने आदि यस्तै आधारहीन र काल्पनिक कार्यक्रमहरू हुन्। यी कार्यक्रमहरूको कार्यान्वयन कस्तो होला भन्ने कुरा यही सरकारको 9-10 महिना हेर्दा थाहा हुन्छ। बजेट मार्फत सङ्कटको डिलमा पुगेको अर्थतन्त्रलाई सामान्य अवस्थामा फर्काउन ध्यान केन्द्रित गर्नुको साटो 5 महिने चुनावी सरकारले सभामुख महोदय अब अचम्मका कार्यक्रमहरू र योजनाहरू प्रस्तावित गरेको छ। उदाहरणको लागि सभामुख महोदय, कोशी र कर्णाली नदीलाई जोड्ने भनिएको छ। अहिले मुलुकका सामने होला एउटा विकासको एउटा उचाइ प्राप्त गर्दै जाँदा नेपालका नदी प्रणालीलाई एक आपसमा आबद्ध गर्नुपर्ने आवश्यकता पनि रहला। तर के कोशी कर्णाली जस्ता नदीहरूलाई जोड्ने कार्यक्रम आजको प्राथमिकताको विषय बन्न सक्छ सभामुख महोदय? निजी क्षेत्रको लगानीमा 2 घण्टामा पुग्ने चतरा सगरमाथा, मैले त एक ठाउँमा हेरेको थिएँ चतरा सगरमाथा मात्रै छ भनेर, पछि दोहोऱ्याएर हेर्दाखेरि सगरमाथा जानका निम्ति एउटा बाटो मात्रै भएर एउटा मात्रै फास्ट ट्र्याक भएर पुग्दैन भन्ने ठानेर होला सभामुख महोदय 2टा सगरमाथा पुग्ने 2टा फास्ट ट्र्याकको प्रस्ताव यो बजेटले गरेका छ।